नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पछिल्लो राजनैतिक अवस्थामा नै हामी केन्द्रित बनिरहेका छौँ। यति बेला कोरोनाको कारणले गर्दाखेरि मुलुकमा आम सर्वसाधारण आक्रान्त बनिरहेको बेलामा पछिल्लो समयलाई हेर्ने हो भनेदेखि राजनीतिक परिदृश्यको कारणले गर्दाखेरि पनि आम सर्वसाधारण यति बेला जित भइसकेको अवस्था रहेको छ। यति बेला आजको मात्रै घटनाक्रमलाई चाहिँ हामीले जोड्ने हो भने पनि यति बेला चाहिँ राष्ट्रपतिको भूमिकामाथि पनि धेरै प्रश्न चिन्हहरू खडा भइरहेको छ। राष्ट्रपतिको भूमिकामाथि यति बेला प्रश्न चिन्हहरू खडा भइरहँदाखेरि त्यहाँभित्र कसरी पनि चाहिँ डिफेन्ड भइरहेको अवस्था रहेको छ भनेदेखि मन्त्री परिषदबाट अथवा प्रधानमन्त्रीले भने बमोजिम राष्ट्रपतिले गर्नुपर्छ भनेर चाहिँ संविधानमा उल्लेख भइसके पश्चात के राष्ट्रपति संस्था राष्ट्रपतिलाई यसरी चाहिँ विवादित बनाउनु कतिसम्मको चाहिँ जायज विषय हो भन्ने किसिमको पनि एउटा किसिमको तर्कहरू यति बेला आइरहेको छ। त्यसको साथसाथमा यति बेला चाहिँ फेरि जसरी चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरिसके पश्चात सर्वोच्चमा चाहिँ रिट परेको छ, त्यो रिटलाई चाहिँ सार्वजनिक रिटको विषयमा चाहिँ संवैधानिक इजलास मार्फत चाहिँ प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि सुनवाईको प्रक्रियाहरू अगाडि बढिरहँदाखेरि चाहिँ फेरि यतातर्फ आएर चाहिँ सभामुखले छुट्टै किसिमको बहस छुट्टै किसिमको चाहिँ छलफल चलाउनु पनि कतिको जायज रहेको छ भन्ने पनि यति बेला प्रश्न चिन्हहरू खडा भइरहेका छन्। यी प्रश्नको बीचमा चाहिँ यी प्रश्नहरूमा तपाईहरूको विचार के रहेको छ आज हामी जान्ने प्रयत्न गरिरहेका छौँ। आम सर्वसाधारण के भन्छन् त यी विषयमा तपाईहरूको विचार जान्ने प्रयास हामी यति बेला गरिरहेका छौँ भनेदेखि सबैभन्दा पहिला हामीले चाहिँ राष्ट्रपतिको भूमिकालाई लिएर एउटा विश्लेषणात्मक रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूको लागि। 2063 को दोस्रो जनआन्दोलनमा बैलगाडा चढेर अमेरिका पुगिन्न भनेर गणतन्त्र पक्षधरलाई कटाक्ष गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली परिवर्तन विरोधी कित्तामा पुगेका थिए। विपक्षीले अहिले पनि बारम्बार यही मुद्दालाई उठाएर ओलीलाई गणतन्त्र विरोधी र व्यवस्था ढाल्ने नायकका रूपमा अर्थ्याउँदै आएका छन्। झन् प्रधानमन्त्री ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेपछि विपक्षीलाई झनै बल पुगेको छ। यसले प्रधानमन्त्री ओली मात्रै विवादमा तानिएका छैनन्। राष्ट्र प्रमुख जस्तो संवैधानिक राष्ट्रपति संस्था समेत चौतर्फी आलोचना र विवादग्रस्त बनेको छ। प्रधानमन्त्री ओलीको राजनैतिक अभिष्ट पूरा गर्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले सहयोग र समर्थन गरेपछि संविधान दोस्रो पटक सर्वोच्च अदालतको शरणमा पुगेको छ। आक्रोशित विपक्षी दलहरू राष्ट्रपतिलाई महाअभियोगदेखि देशद्रोहीको मुद्दा चलाउनु पर्ने आवाज उठाइरहेका छन्। राष्ट्रपतिले प्रधानमन्त्रीको प्रत्याशीलाई समर्थन गर्न पाउने सांसदहरूको स्वतन्त्रतालाई पार्टीको निर्णयले बाध्ने गरी निर्णय गरेका कारण समस्या आएको कतिपयको बुझाइ छ। ठाडै बदर गर्ने त होइन, तर के गर्नु पर्थ्यो भने राष्ट्रपतिले शनाखत गर्नु पर्थ्यो। एक व्यक्तिको मेरो हस्ताक्षर हो भनेर उहाँहरूले शनाखत गरिदिएपछि त्यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा प्रोसेस चाहिँ उहाँले चाहिँ अगाडि नबढाएर प्रोसेस ड्यू प्रोसेसमा नलगेर उहाँ एकैचोटि चाहिँ निर्णयमा पुग्नुभयो राष्ट्रपति। यसले संविधान र विधि मिच्ने कार्यकारी प्रमुखमाथि चेक एन्ड ब्यालेन्स गर्नुभन्दा प्रधानमन्त्रीको मतियार बनेर उभिएको मात्रै झल्काएको छैन, राष्ट्रपतीय संस्थाको तेजोबोध समेत भएको छ। तर अन्तरिम संविधानले राष्ट्रपतिको भूमिकालाई खुम्च्याएकाले सरकार प्रमुखले गरेका सिफारिसलाई सदर गर्नु राष्ट्रपतिको कर्तव्य हुने उनी निकटस्थहरू बताउँछन्। राजनैतिक दलको आन्तरिक कलह र आक्रोशसँग राष्ट्रपतिलाई जोडेर हमला गर्नु शोभनीय नहुने उनीहरूको तर्क छ। राजनीति ध्रुवीकरण भएको छ अनि हामीले राज्यका सबै अङ्गहरूलाई अवयवहरूलाई इन्क्लुडिङ न्यायपालिकालाई पनि छोडिएको छैन होइन, व्यवस्थापिकालाई छोडिएको छैन होइन। कार्यपालिका त स्वाभाविक रूपमा राजनीतिमा मुछिने नै संस्था भएको हुनाले कार्यपालिकामाथि प्रश्न उठ्ला, तर आलोचनाहरू पनि राजनीतिक छैनन्। राजनीतिक विषयहरूमा आलोचना गरिने विषय त राजनीतिक हुनु पर्यो। आज यो संविधानले के भन्छ भने कार्यकारीलाई बलियो बनाउने कुरामा राष्ट्रपतिले सरकारको मन्त्री परिषदको निर्णय नागेर बाहिर जान मिल्दैन, जुन प्रधानमन्त्रीको सिफारिस मार्फत आउँछ भन्ने कुरालाई पनि यो संविधानले उल्लेख गर्यो भनेपछि यसलाई कार्यकारीलाई सहयोग गरेको अथवा प्रधानमन्त्रीलाई सहयोग गरेको भन्ने अर्थमा बुझ्नु भएन। त्यो हाम्रो बुझाइको कमजोरी रह्यो एउटा। सामान्यतः संविधानले संवैधानिक राष्ट्रपतिको नाताले हुने सबै काम कारबाही प्रधानमन्त्री वा मन्त्री परिषदकै सल्लाह तथा सम्मतिमा गर्नुपर्ने परम्परा बसालेको छ। तर प्रधानमन्त्रीले संसद पुनः स्थापना पनि नहुने र निर्वाचन पनि नहुने अवस्थामा राष्ट्रपतिलाई आफू अनुकूल बनाउने र राजनैतिक कलहबाट बच्न कार्यकारी भन्दा बलियो बनाउन थालेको आरोप समेत लाग्दै आएको छ।
जसलाई पुष्टि गर्न बिहिबार भारत र चीनका राष्ट्रपतिसँग खोप माग्न राष्ट्रपतिले देखाएको अग्रसरताले पनि काम गर्छ। किनकि कार्यकारी भूमिकामा नरहेकी संवैधानिक राष्ट्र प्रमुखले थालेको खोप कूटनीतिलाई राजनैतिक वृत्तमा चासोपूर्वक हेरिएको छ। सङ्कटका बेला खोप कूटनीति थाल्नुलाई सकारात्मक रूपमा लिए पनि यो उनको कार्यक्षेत्रको विषय हो कि होइन भन्ने विषयमा चर्चा मात्रै होइन, प्रश्न समेत उठिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। र त्यस्तै गरेर यति बेला सभामुखले आज मात्रै पनि संविधानविदहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रपति र त्यस्तै गरेर प्रधानमन्त्रीले जसरी कदम चाल्नु भएको थियो संसद विघटन विरुद्धको रिट यति बेला चाहिँ सर्वोच्चमा चाहिँ दर्ता भएर चाहिँ यति बेला सुनवाई प्रक्रिया पनि अगाडि बढिसकेको अवस्था रहेको छ। त्यति हुँदाहुँदै पनि आज मात्रै पनि संविधानविदहरूलाई डाकेर सभामुखले छलफल गर्नुभएको छ। आखिर यो छलफलमा कस्तो किसिमको चाहिँ टिक्का टिप्पणीहरू भए, कस्ता किसिमका चाहिँ विषयहरू अगाडि आएका छन् त त्यही विषयलाई समेटेर संविधानविदहरूको भनाइलाई समेटेर अर्को एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरू माझ राखिसके पश्चात आजको यस विषयमा तपाईँहरूको पनि विचार राख्ने, विचार समेट्ने प्रयास हामी गर्नेछौँ। आउनुहोस् सो रिपोर्टतर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्दछौँ। जेठ 7 को मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमतोमा संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरिएपछि सर्वोच्चमा परेका 19 रिट संवैधानिक इजलासमा चढेका छन्। यी रिट उप प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै एकल इजलास मार्फत सुनवाई गरेका छन्। तर यही बेला सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई उल्ट्याउन आफ्नो तर्फबाट पहल थालिरहेका छन्। बिहिबार संवैधानिक मामिलाका जानकारहरूसँग परामर्श गर्दै सभामुख सापकोटाले आगामी कदमको उपाय खोजी गरेका थिए, जसमा संविधानविदहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नरहेको तर बारम्बार संविधानको उल्लङ्घन गरेर त्यस्तो कार्य भइरहेको अवगत गराए। आवश्यक परे कानुनी वा संवैधानिक कदम चाल्न सभामुख तयार हुनुपर्ने उनीहरूको सुझाव छ। यो प्रतिगमन 2 जो सुरु भएको छ, वास्तवमा अहिले अब फिजीकरणमूलक हुँदैछ। त्यहाँ संविधानका अक्षरहरू मात्रै त्यो अहिले अध्यादेशमा छैनन्, धेरै कुराहरू लुकिया छ। र दिनौँ जस्तो के छ भन्दाखेरि अमुक राजदूतमा गएर राजदूत आवासमा गएर छलफल गर्ने कामहरू भएको छ। त्यसैले मुलुकको राष्ट्रियतामाथि नै सङ्कट आएको छ। सभामुखको सक्रियता आज पुगेन भन्ने मलाई लाग्छ। संविधानमा ठाउँ भएसम्म सबै चिजलाई चाहिँ प्रयोग गर्न पर्ने जरुरी छ। यसअघि पूर्व सभामुखहरूसँग परामर्श गरेका सापकोटाले बिहिबार संविधानविदहरूसँग छलफल गर्दा अधिकांशको एउटै स्वर थियो, प्रधानमन्त्री र राष्ट्रपति संविधान अनुसार चलेनन्। संविधानविद भीमार्जुन आचार्यले राष्ट्रपति र प्रधानमन्त्रीले मान्छे मारे भन्दा ठूलो अपराध गरेको बताए। उनले संसद विघटनपछि राष्ट्रपतिलाई महाअभियोग लगाउन किन ढिला गरेको भन्दै प्रश्न समेत उठाए। प्रधानमन्त्री र राष्ट्रपतिले यो संविधानमाथि जुन खालको घात गर्नुभयो त्यसलाई अङ्ग्रेजीमा सबभर्सन भन्दा भन्छ। त्यो सबभर्सन भनेको अघि ओमजीले भने जस्तो त्यो संविधान र राष्ट्रमाथिको सबभन्दा ठुलो कसुर र सबभन्दा ठुलो चाहिँ अपराध हो। त्यो मान्छे मारेको, अरू गरेको अपराधहरू भन्दा पनि ठुलो अपराध चाहिँ संविधानमाथि राज्यको कुनै पदाधिकारीले गर्ने त्यो सबभर्सनलाई चाहिँ त्यो राष्ट्रघात मानिन्छ र संविधानमाथिको कसुर र अपराध मानिन्छ। यति ठुलो जघन्य कसुर त्यो दुईटा निकायबाट हुँदाखेरि पनि यो संसद चाहिँ जुन मुखदर्शक भयो, प्रतिपक्ष मुखदर्शक भयो, त्यसप्रति चाहिँ मेरो त्यत्तिकै बढी ठुलो आपत्ति र चिन्ता छ। म त्यो सभामुख नोटिसको रूपमा चाहिँ राख्न चाहन्छु। अर्का संविधानविद टीकाराम भट्टराईले सभामुखलाई तत्काल संसद बैठक आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्न सुझाए। संविधानको धारा 119 को 3 र सर्वोच्चको फैसला बमोजिम संसद कहिले मर्दैन भन्ने आधारमा संसद बोलाउन सिफारिस गर्नुपर्ने उनको भनाइ छ। संविधानको धारा 119(3) ले यो जेठ 15 गते प्रतिनिधि सभा जीवितै हुन्छ भन्ने कुरालाई उद्धृत गर्दै सम्माननीय सभामुखज्यूले राष्ट्रपतिलाई अविलम्ब यी सबै धाराहरू उल्लेख गर्दै प्रतिनिधि सभाको बैठक आह्वान गर्नका लागि सिफारिस गर्नुपर्छ। मन्त्री परिषदले मात्रै सिफारिस गर्छ बैठक बोलाउन भन्ने छैन है। यस संविधान बमोजिम भन्छ 93 मा। यो संविधानको 103 को 2 ले संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही र निर्णय गर्ने पूर्ण अधिकार हुनेछ। त्यो अधिकारको प्रयोग सभामुख हुनका नाताले सम्माननीय सभामुखले गर्न सक्नुहुन्छ।
संसद विघटन गर्दा आफूसँग परामर्श नगरिएको भन्दै सभामुखले प्रश्न उठाउन सक्नुपर्ने संविधानविद चन्द्रकान्त गेवालीको भनाइ छ। उनले आवश्यक परे संसदले प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न सक्नुपर्ने बताए। कतिपय कुरा न्युट्रालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। यो संविधानभन्दा बाहिर गयो भने फेरि एक्स्ट्रा कन्स्टिट्युसनल जुरिडिक्सन प्रयोग गरे मानिन्छ। त्यसो त्यतापट्टि जानुहोस् भन्ने होइन, तर जहाँ जहाँ चाहिँ सभामुखको रोल प्रधानमन्त्रीसँग छ त्यहाँ चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति हुन्छ। यदि गरिएन भने संसद मार्फत हस्तक्षेप गर्नुपर्ने स्थिति छ। लेख्न पर्ने पनि हुन्छ। सूचित तपाईँले परामर्श लिनु किन लिनु होइन भन्ने पनि त्यो चाहिँ सभामुखले पत्राचार पनि गर्न सक्नु पर्यो। संसदमा सरकार बन्ने सम्भावना हुँदाहुँदै मध्यावधितिर मुलुकलाई धकेल्नु राजनैतिक अपराध भएको उनीहरूको भनाइ थियो। संसदबाट पहिले नै अस्वीकृत र दोस्रो पटक विश्वासको मत प्राप्त गर्ने आधार नभएर अल्पमतमा परेका प्रधानमन्त्रीको संसद विघटन पहिलो नजरमै बदरभागी रहेको उनीहरूले स्पष्ट पारे। तर अब यो मुद्दा अदालतको संवैधानिक इजलासमा प्रवेश गरेकाले त्यहीँबाट यसको छिनोफानो हुनेछ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हेरिहाल्नु, सभामुख र संविधानविदहरू बीच भएको छलफललाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ। यति बेला प्रधानमन्त्रीले जसरी चाहिँ संसद विघटन गरिएको अवस्था रहेको थियो त्यसै विरुद्ध रिट परेको थियो। यद्यपि रिट पनि अब चाहिँ संवैधानिक इजलासबाट चाहिँ सुनवाई हुने भइसकेको अवस्था रहेको छ भनेदेखि सुनवाईको प्रक्रियामा रहेको, सुनवाई जारी रहेको यस विषयमा यसरी चाहिँ छलफल गर्नुलाई पनि कतिको जायज छ भन्ने किसिमले पनि हेर्न थालिएको छ र टीका टिप्पणी पनि भइरहेको छ। र त्यस्तै गरेर राष्ट्रपतिको यदि भूमिकालाई नै हेर्ने हो भनेदेखि धारा 66ले स्पष्ट रूपमा व्याख्या गरेको छ भनेर भनिएको छ राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको विषयमा। र त्यस्तै गरेर प्रधानमन्त्री अथवा चाहिँ सरकार प्रमुखबाट चाहिँ जे जस्तो किसिमका चाहिँ निर्णयहरू जान्छ त्यसलाई चाहिँ राष्ट्रपतिले सदर गरिदिनुपर्छ भन्ने किसिमका चाहिँ कुराहरू पनि यति बेला आइरहेको छ। यसै विषयमा चाहिँ हामीले यहाँहरूको विचार यति बेला जान्ने प्रयास गरिरहेका छौँ। आखिर यो विषयलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर नेत्रजी, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ यसरी राष्ट्रपतिप्रति? मैले अहिले सुने अब न्यायालयका नियम कानुनहरू विज्ञहरूले अब भनिहाल्नु भयो। अब त्यत्रो चाहिँ अब सभामुखले हस्तक्षेप गर्न मिल्छ भने गर्नै पर्छ। किन गर्नुपर्छ भन्दाखेरि तपाईँको यो कोभिड-19 चाहिँ यस्तो महामारी, यस्तो स्थितिमा तपाईँको यो चुनाव हुने त कुनै सम्भावना नै छैन होइन। त्यस कारणले गर्दाखेरि पनि यो हस्तक्षेप गर्नै पर्छ। उपाय विभिन्न हुन्छ, नियम कानुन त्यसकै लागि हो, त्यो खोज्नुपर्छ, न्यायालयले खोज्नुपर्छ। अप्सनहरू धेरै हुन्छन्, अप्सनलाई खोजी गरेर कुनबाट जाँदा चाहिँ त्यहाँ मिल्छ त्यो खोज्नै पर्छ। तपाईँको यहाँ अहिले त के भयो भने प्रधानमन्त्री र राष्ट्रपति भएपछि जे पनि भयो, उहाँहरू त अहिले त संविधानभन्दा पनि माथिका भए क्या। तपाईँ अहिले हेर्नु, मानिस नि यति खान पाएको छैन, लाउन पाएको छैन, अब निस्केला बाहिर खबरदार भनेको छ। अनि तपाईँको चाहिँ अब 1 वर्ष कैद अरे 5 लाख जरिवाना, त्यसको किडनी शरीर बेच्दा पनि त्यो गरिब जनताको 5 लाख आउँदैन। अनि यिनीहरू त यी गरिब जनतालाई चाहिँ पक्रेर जेलमा थुनेर यिनीहरूको जायदाद सिलाम गरेर यिनीहरू सुविधा खान लागेका हुन् कि क्या हो? जनतालाई दिनुपर्ने चाहिँ कास र बासको व्यवस्था चाहिँ केही नगर्ने, 1 रुपियाँको चाहिँ कुनै चाहिँ एकमुठी चामल दिन नसक्ने, अनि भोकै जनतालाई राख्ने, अनि तपाईँको चाहिँ 5 वर्ष जेल हाल्छु, के अरे 5 लाख जरिवाना गर्छु, 1 वर्ष जेल हाल्छु भनेर मिल्छ? यिनीहरूलाई हाल्नुपर्छ। पहिले राष्ट्रपति प्रधानमन्त्रीले हाल्नुपर्छ, सबै 1 नम्बरमा प्रधानमन्त्रीले हाल्नुपर्छ। किन जनतामाथि यहाँ कुठाराघात गर्नुहुन्छ? भित्र्याउने, जे भएको मान्छे भित्र्याउने, के रोकटोक नगर्ने, रातारात घर घरमा कोठा कोठामा पुर्याउने, यिनीहरू हिँड्ने, छोटो रूपमा फैलाउने, अनि जनतालाई चाहिँ यस्तो भन्न मिल्छ? पहिले प्रधानमन्त्रीलाई सेनाले गिरफ्तार गर्नुपर्छ, यिनीहरूलाई अब छोड्नु हुँदैन। हजुर हस्, धेरै धेरै धन्यवाद नेत्रजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। हामी अरू दर्शकहरू पनि यति बेला चाहिँ टेलिफोन लिने प्रयास गरिरहेका छौँ। आजको हाम्रो विषय हामीले यहाँलाई देखाइहाल्यौँ। 2टा रिपोर्टको माध्यमबाट हामीले यहाँहरूमा आजको विषयलाई उजागर गर्ने प्रयास गरेका थियौँ। आजको न्युजमा तपाईँहरूको भ्युज जान्ने प्रयास हामी गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। हेलो हजुर, हजुर शुभ नाम के पर्यो होला?
हजुर मेरो नाम अच्युत तिमल सिन्हा हो हजुर हजुर आजको यस मेरो नाम अच्युत तिमल सिन्हा हो मेरो घर धर्मस्थली हजुर तारकेश्वर नगरपालिका वडा नम्बर 6 धर्मस्थलीमा पर्छ हजुर हजुर आजको यस विषयमा तपाईँले आफ्नो विचार राखिदिनु होला तर त्योभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु हुन अनुरोध गरे होइन सुन्नु न एउटा मलाई एउटा हजुर हजुर हेलो हजुर यो कुरो म के भन्न चाहन्छु भने अब नेताहरूलाई हेर्नुहोस् है कुनै पनि नेताहरूलाई काङ्ग्रेस एमाले जुन राप्रपा जुनसुकै पार्टीहरूको मान्छेहरू पनि छन् नि त्यसलाई जनताप्रति कुनै पनि मतलब छैन। अहिले यिनीहरूले झन् अझ त्यहाँदेखि मुसिरमा र भोट गर्छु चुनाव गर्छु भन्छ कुनैले भोट दिन्छ यिनीहरूले कसले भोट दिन्छ यिनीहरू लाल लागेन शरम लाग्दैन यिनीहरूलाई कुनैले जनताको घर अगाडि भोट माग्न जाने कुनैले मुस्लिम यिनीहरू माग्न जाने भोट कुनैले भोट दिन्छ यिनीहरूलाई जनता मर्दाखेरि जाने जनता अस्पतालमा पुग्दै जनता जाने मर्न बाध्य छन् हेरी अहिले चाहिँ तपाईँको कुनैले नेता हजुर हजुर अलिकति छोटो रूपमा हजुर यसरी दुःख पर्यो यसरी आपद पर्यो भने कुनै नेता हेर्न गइरहेको हस् धेरै धन्यवाद यहाँलाई धेरै धन्यवाद यहाँले टेलिफोन गरिदिनु भयो यहाँलाई धेरै धन्यवाद हामी छोटो व्यापारिक विश्रामपछि तपाईँको टेलिफोनलाई फेरि पनि हामी जोड्नेछौँ। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ या त पुरानो घरलाई रिनोभेट गरेर नयाँ जस्तै बनाउँदै हुनुहुन्छ? त्यसो हो भने सम्झनुहोस् नेपाटेकलाई 25 वर्षसम्म वारेन्टी र ग्यारेन्टी भएका विभिन्न अत्याधुनिक प्रविधिबाट तयार गरिएको सामानहरूबाट तपाईँको घर सजाउने जिम्मा अब नेपाटेकको। बिजुलीको बिल नतिरिकनै तातो पानीमा नुहाउन चाहनुहुन्छ भने सम्झनुहोस् नेपालकै पहिलो भ्याक्युम ट्युब कम्पनी नेपाटेकका सोलरलाई। तपाईले भनेको जस्तै मोडलमा किचनलाई बनाउनुको साथै थरी थरीका चिम्नी हाली तपाईको किचनलाई धुवाँ रहित बनाउनको लागि पनि सम्झनुहोस् नेपाटेकलाई। सफा पानी पिउनलाई वाटर प्युरिफायर अत्याधुनिक मसिनबाट तयार पारिएका विभिन्न रङ तथा डिजाइनका पार्केटिङका साथै अन्य धेरै होम अप्लायन्सेसका लागि पनि सम्झनुहोस् नेपाटेकलाई। नेपाटेकका सोरुमहरू देशका अधिकांश शहरहरूमा छन्। आफूलाई पाएक पर्ने सोरुममा गई सेवा लिन सक्नुहुनेछ। साथै नेपाटेकको सोरुम खोली व्यवसाय गर्न चाहनुहुन्छ भने सम्झनुहोस् नेपाटेकलाई। सम्पर्क नम्बर न्यू रोड 0142442210 पेप्सिकोला 0159 01 बौद्ध 014499 नयाँ बस्ती 0151555207 डायल गर्नुहोस्। फोन छ तपाईको हातमा। नेपाटेक सधैँ तपाईको साथमा। दर्शक पुनः स्वागत छ यहाँलाई। यति बेला यहाँको टेलिफोन हामी चाहिँ लिने प्रयास गरिरहेका छौँ। हामी छोटो विश्रामको लागि गएका थियौँ। यद्यपि अब अहिले फेरि हामीले चाहिँ केही समय अगाडि दुईटा रिपोर्ट प्रसारण गरेका थियौँ। एउटामा राष्ट्रपति को भूमिकालाई लिएर यति बेला टीका टिप्पणीहरू भइरहँदाखेरि तपाईँको बुझाइ के रहेको छ र त्यस्तै गरेर यति बेला संवैधानिक इजलासमा गइसकेको मुद्दामा यसरी फेरि पनि सभामुखले चाहिँ छुट्टै रूपमा छलफल चलाउनुलाई पनि कतिको जायज छ भनेर पनि हेरिरहेको यो परिप्रेक्ष्यमा हामी रहिरहेका छौँ भन्दाखेरि यिनै विषयवस्तुमाथि तपाईँहरूको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेको छु। नमस्कार। हेलो हजुर नमस्कार। हजुर नमस्ते। शुभ नाम के पर्यो होला? म डल्लुबाट कार्कीजी। हजुर भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ? एकदमै के छ आजको यस विषयमा विचार? अब यस विषयमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब संविधानको उल्लङ्घन त सबै नेताहरूले पटकै गरेको हो हैन? गरेको छ, सबैले गरेको छ, नगरेको हैन। सबैको अहिलेसम्म तपाईँले जति न्युजहरू पल्टाएर जति युट्युबहरू जति न्युज पल्टाएर हेर्नु संविधानको उल्लङ्घन नगरेको कुनै नेता छैन। जो पनि पदमा बसुन्जेल जो पदमा बल्दै हुन्जेलसम्म सबैले बराबर जोड तोडले गरेछ। तर अहिले ओलीजीको चाहिँ अब जो अहिले एमालेहरूको चाहिँ 5 वर्षको लागि जुन उनीहरूको त्यो ऊ छ समय थियो त्यो समयमा चाहिँ अब अहिले उहाँहरूले नै बिचमा
कसैलाई चाहिँ अब के पद चाहियो, कसलाई के पद चाहियो, कसलाई के खानु पर्यो, कसलाई के खानु पर्यो, यिनीहरूको भाग भन्न नमिलेको के पनि होइन, यो भाग भन्न नमिलेको। र यो अहिले यो संविधान यो के भन्छ, यो अहिले यो संविधान बनाएको, संविधानको यो गरेको भन्छ, यो के गरेको भन्छन्, तर यो संविधान बनाएकै पहिला उहाँहरू बाबुरामको भट्टराई पालामै संविधान बनेको, यो अपुरो छ संविधान, संविधानै भएको छैन, संविधान मधेसवादीले पनि संविधान उल्टाउनु पर्छ भनेर नै कराइरहेको हो नि त, होइन। अब यो संविधानलाई चाहिँ खास भनौँ भने चाहिँ अब केपी ओलीजीले पहिला पनि यो के अरे न्यायाधीशले उहाँ उल्टाइदिएर होइन गरिदिनु भयो, तर खास भनौँ भने यत्रो धेरै 600 कतिजना सभासद भने 800-900 सभासदले हाम्रो भत्ता तलबदेखि लिएर गाडी सबै सधैँ के अरे गर्दै हाम्रो आम नागरिकको के अरे खुन पसिनाको कमाइ खाँदै आएको छ होइन। 601 जना भन्दाखेरि 800 जना पुग्दो रहेछ उहाँहरूले भन्दाखेरि त्यस्तो गर्दाखेरि उहाँहरू एकदम छोटो रूपमा यसरी खाँदाखेरि उहाँहरूलाई चाहिँ अब त्यो लाज लाग्दैन रहेछ। खास भनौँ भने चाहिँ यो अहिले यत्रो ठुलो त जमघटको ठुलो चाहिँदैन। अहिले यो नेता मन्त्रीहरू जति सबै त्यो संविधान अदालतमा पुगेको मान्छेहरू सबैजना यिनीहरूलाई त यिनीहरूको चाहिँ यो कुनै भोटरहरू छैन, यिनीहरूलाई लाज लाग्दैन। त्यत्रो अहिले कोभिडको उसमा मारामारी परेको बेला यिनीहरूको त्यो के भन्छ त्यो के अरे उहाँ सेना बेनाहरू चाहिँ कहाँनिर लुकेको छ। अहिले प्रचार गर्नु पर्दैन, यिनीहरूलाई के अरे खाना नपाएको मान्छेलाई चामलहरू के बाँड्नु जानु पर्दैन। धन्यवाद हजुर, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। 4487 641 तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्ते हजुर, शुभ नाम के पर्यो होला? श्याम खतिवडा इनर सुनसरीबाट। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? होइन, अब यो हाम्रो कुनै पनि संविधान नराम्रो हुँदैन। 2004 सालदेखि 2072 सालसम्मको संविधान वास्तविक कार्यान्वयन भनेको सामाजिक वर्गको अन्तर्विरोध र स्वार्थको अन्त्य होइन। सामाजिक वर्गको अन्तर्विरोध र स्वार्थको अन्त नभएसम्म संविधान मान्य हुँदैन। यहाँ के छ भनेदेखि सबभन्दा पहिलो भनेको धनीको अपराध देखाउने लुकाउने र गरिबको अपराधलाई उचाल्ने संविधान भनेको यस्तो भएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि हामीले शपथ लिँदाखेरि पर्दैन भन्ने होइन, अनि राष्ट्रपति यही गरेर हाजिदिने त्यो अपराध त्यस्तो संवैधानिक अपराधमा चाहिँ कानुन लाग्दैन। नेपालकी छोरी होइन नि राष्ट्रपति, हामी नेपालले चुनेको होइन र तिनलाई हामीले नेपाली नागरिकले पठाएको होइन र सबै कुरो संविधान भन्दा माथि कुनै पनि पञ्चायती व्यवस्था होइन नि, संविधान भन्दा माथि कोही पनि हुँदैन। संविधान पहिलो दायित्व, कार्यान्वयन गर्ने पहिलो दायित्व। हाम्रा नेताहरूले चाहिँ जोसँग शक्ति र पहुँच छैन कानुन तिनीले मानिदिनु पर्ने होइन। जोसँग शक्ति र पहुँच छैन कानुन तिनीले मानिदिनु पर्ने, अनि कर पनि तिनीले तिर्दिनु पर्ने, खाडीमा गएर अर्थतन्त्र तिनीले धानिदिनु पर्ने, अनि अपमान र बहिष्कार पनि तिनीले हुनुपर्ने अवस्था नेपालको यो हो क्या। यति मात्रै हो भन्ने केही पनि छैन यहाँ। अनि के अरे नेताले चाहिँ संस्कार संस्कृति परिवर्तन गर्नु पर्दैन। यिनीहरूले परिवर्तन गर्नु पर्दैन। अहिलेसम्म राजनीति भनेको त एउटा सामाजिक ऐना हो। धन्यवाद हजुर। यहाँको टेलिफोन सम्पर्क हामीले लिने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर, शुभ नाम के पर्यो होला? हजुर, यो कैलाली घोडागढीबाट हो। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ? हजुर, विचार के हो नि, अब 5 वर्षको लागि नेकपा पार्टी एकता भयो। 5 वर्षको लागि चाहिँ सरकार तपाईँ चलाउनुहोस् कम्युनिस्टहरू भनेर जनताले भोट दिए। चलाउनु लाग्दाखेरि तपाईँको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। राष्ट्रपतिलाई पनि दोस्रो पटकमा त्यसमा नियुक्ति गरियो। अब देशमा जनताको लागि काम गरौँ भन्दा उहाँहरूले भ्रष्टाचार गरेका व्यापक पिछो पोहोर साल पनि हाम्रो यो ठाउँमा हरेक नेपालमा चाहिँ भ्रष्टाचार भएका घटनाहरू सामने देखिए। कोभिड-19 चाइनाबाट मगाएका चाहिँ औषधिमा प्रत्येक मास्कहरूमा यति लुट ब्रह्मलुट मचाइएको, त्यसको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्यो भनेर चाहिँ विपक्षीले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले तपाईँले चाहिँ यो तरिका भएन, अब राम्रो तरिकाले जानु पर्यो, जनताकोमा फेरि जानुपर्छ भनेर भन्दाखेरि उहाँहरूले नमानेर आफ्नो तरिकाले आफ्ना चाहिँ भित्रका दादागिरी, आफ्ना चाहिँ भित्रका पावर, अनि त्यो हाम्रो त्यो साँडे गोरु जुदाइ गरेर सिङ जुदाउनुले गर्दाखेरि अहिले केही गर्न नसकेपछि लास्टमा गएर संविधानमाथि चाहिँ कुटरात गर्ने। तपाईँको चाहिँ यो पुस 5 मा
जुन विघटन गरे यिनीहरूले त्यसपछि अदालतमा गयो फेरि पुनर्स्थापन त गरिदियो, फेरि त्यसमा गएर अहिले धारा 5 नटेकेर उसले आफूले चाहिँ राजीनामा नदिएर अनि राष्ट्रपति उसले आफ्नो रातारात गएर तपाईँको चाहिँ सिंहदरबारमा बसेर जे मन लाग्यो त्यो गरिदिनु, राति 12 बजे हुन्छ 1 बजे हुन्छ उसले फोन गरेर जे गरेर भए पनि आफ्नो कुर्सीमा तालिन राख्ने। अनि फेरि के भन्ने मलाई यो चाहिँदैन कुर्सी त म वाक्क भइसक्यो, मलाई यो कुर्सी चाहिएको छैन, तपाईँ आएर सरकार बनाएको भन्ने। सरकार बनाउनको लागि चाहिँ एउटा दल पुरा तपाईँको चाहिँ एकजना व्यक्तिले पनि त दिन पाउँदो रहेछ नि त, एकजना व्यक्तिले समर्थन धारा 1, 2, 3 छोडिसकेपछि चौथो नम्बरलाई चाहिँ छोडी तपाईँको चाहिँ 5औं नम्बरमा उसले एकजना कुनै पनि सांसदको एकजना व्यक्तिले मत ल्याएर चाहिँ बन्नु सक्दो रहेछ भन्ने रहेछ नि त। त्यहाँ लास्टमा चाहिँ यो अहिले कोभिड महामारीको बेला जनताले चाहिँ भ्याक्सिन पाउने कि भ्याक्सिन दिने कि उनीहरूलाई चाहिँ भोट दिने, अब भोट होइन यिनीहरूलाई बन्चाएर दिनुपर्छ भन्ने मेरो मान्यता हो। हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु र यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, शुभ नाम के पर्यो होला? म अधिकारी हो। हजुर, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के छ? यो बारेमा चाहिँ के छ भने हजुरको सबै राजनीतिक दलहरू चाहिँ के भयो भने अनुशासन भनेपछि कसैमा नि भएन हजुर। अनुशासनको एकदम खडेरी गरे। सबभन्दा पहिलो कुरो राजनीतिक दलका नेताहरूमा अनुशासनको कमी भयो। हजुर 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 सुनिरहेका छौँ, भन्नुहोस्। अनुशासनको कमी भयो। अहिले कति यो राष्ट्रपतिले गरेको कदम ठिक भएन भन्ने थरीको छ, प्रधानमन्त्री गरेको कदम ठिक भएन भन्ने छ। अब यो चुनावमै जाने कुरामा त त्यति नराम्रो नि जस्तो लाग्दैन। अब संसद पुनर्स्थापना भएपछि पनि के भएर खै अहिलेसम्म केही पनि हुन सकेन। जनताले सबै राजनीतिक यसले भएन भने म चाहिन्छ भने अहिलेको लडाइँ भनेको जति सुकै भने नि अन्तिममा कुर्सीकै खिचतानी देखिन्छ। हजुर, मेरो विचारमा चाहिँ पटक पटक खिचतानी भइरहनु भन्दा यो चुनावमै गएर यो स्वास्थ्य सतर्कता अपनाएर चुनावमा नै जान राम्रो हो कि जस्तो चाहिँ देखिन्छ है। हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन समय सकिसकेको छ आजको कार्यक्रमको, आजको न्युज एन्ड भ्युजको कार्यक्रमको समय सकिसकेको छ। जाँदा जाँदै हामीसँग पर्सि बजेट आउने तयारी गरिरहेको अवस्था रहेको छ भनेदेखि एकातिर अध्यादेशबाट पूर्ण बजेटको तयारी भइरहेको छ भनेदेखि अर्कोतर्फ पूर्ण बजेट ल्याउनु हुँदैन भन्ने आवाजहरू पनि यता बेला, विश्लेषणहरू पनि यता बेला भइरहेको छ। त्यसै विषयलाई समेटेर यो एउटा बजेटसँग जोडिएको रिपोर्ट यहाँहरूको लागि हामी प्रसारण गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभालाई मासेर सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाटै बजेट ल्याउने यस अघि नै बताइसकेका छन्। शुक्रबार अर्थ मन्त्रालयले आर्थिक सर्वेक्षण सार्वजनिक गर्दैछ। त्यसैगरी शनिबार अपराह्न 4 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट अर्थमन्त्रीले बजेट अध्यादेश सार्वजनिक गर्नेछन्। बजेट बारेको प्रेस ब्रिफिङ भने आइतबार मात्रै गर्ने कार्यसूची अर्थ मन्त्रालयले तयार गरेको बुझिएको छ। संसद नभएको अवस्थामा अल्पकालीन प्रयोजनका लागि अध्यादेश ल्याउने अभ्यास रहँदै आए पनि अध्यादेशबाट आउने बजेट कस्तो हुने भन्ने बारे संविधानमै अस्पष्ट देखिएको छ। संविधानको धारा 114मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। तर अध्यादेशबाट आउने बजेट पूर्ण, अन्तरिम वा कस्तो हुने भन्ने बारे संविधानमा कतै लेखिएको छैन। यसै कारण सरकारले अध्यादेश मार्फत मनलाग्दी कार्यक्रम ल्याउन सक्ने खतरा छ। सरकारले चुनाव लक्षित कार्यक्रमहरू समेत घोषणा गर्ने गरी जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याउने बुझिएको छ। यसरी चुनाव लक्षित बजेट ल्याउनुलाई विज्ञहरूले अनुचित भनेका छन्। सामान्यतया हाम्रो संविधानले अध्यादेशबाट बजेट ल्याउने कुरालाई स्थानै दिएको छैन। यद्यपि अब अहिले अन्य कुनै उपाय नहुँदा यस सरकारले अध्यादेशबाट बजेट ल्याउँछ भने त्यो तदर्थ खालको बजेट ल्याउनु पर्यो, अहिलेको विषयलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्यो र 6 महिनाको लागि ल्याउनु पर्यो। अर्थमन्त्रीले प्रत्येक वर्ष जेठ 15 मा संघीय संसदमा वार्षिक बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअघि संसदमा राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, बजेट घोषणा अघि प्री बजेट छलफल गर्नुपर्ने थियो। तर प्रतिनिधि सभा विघटन भएसँगै सरकारले यी कुनै पनि संवैधानिक व्यवस्था अनुसार काम गरेको छैन। पूर्व अर्थ सचिव रामेश्वर खनाल प्रतिनिधि सभा भङ्ग भएको अवस्थामा हतारमा जेठ 15 मै बजेट ल्याउनुपर्छ भन्ने नभएको तर्क गर्छन्। उनी सामाजिक सञ्जाल ट्विटरमा लेख्छन्, तुरुन्तै केही गर्न परे मात्र अध्यादेश ल्याउन पाइन्छ। 1.5 महिनापछिको साउन 1
2078 तुरुन्त होइन। चालु आर्थिक वर्षमा प्रतिनिधि सभा विघटन भए पनि सरकारलाई खर्च तथा आम्दानीका लागि कुनै अप्ठ्यारो छैन। सङ्कटकालीन व्यवस्थाको घोषणामा प्रतिनिधि सभा विघटन भए त्यसको अधिकार राष्ट्रिय सभाले प्रयोग गर्ने भन्ने व्यवस्था छ। तर बजेटको विषयमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा यो व्यवस्था कसरी कार्यान्वयन हुने भन्ने बारे संविधानमा स्पष्ट व्यवस्था छैन। यसले चुनाव गराउन लागेको सरकारले पूर्ण बजेट ल्याउँदा दीर्घकालीन असर पर्ने देखिन्छ। यो हो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ।